भएन नि त त्यति गएपछि कुन खोपिल्डा खोपिल्डा जस्तो पारेछ नि त्यो पनि रेन वाटर कसरी प्रयोग गर्ने भन्ने यो टेक्नोलोजी हो. यो कन्जम्सन चाहिँ ग्राउन्ड वाटर रिचार्ज गर्ने टेक्नोलोजी यसरी प्रयोग गर्ने. तलतिर यहाँले देख्नुभयो भने सानो ड्याम पनि देख्नुहुन्छ. त्यो चाहिँ सानो सानो ड्यामहरू हामीले यसरी बनायौँ भने अलि धेरै दिनसम्म हामी यो परम्परागत रूपमा हामी कहाँ चाहिँ आहाल बनाउने सिस्टम थियो डाँडाहरूमा. त्यो आहालमा पानी रिजर्भ हुन्थ्यो, एउटा गाई वस्तुलाई खुवाउने कुरामा पनि प्रयोग हुन्थ्यो, भैँसीहरू आहाल बस्थे, त्यस पछाडि त्यसले चाहिँ रिचार्ज पनि गर्थ्यो. डाँडाको टुप्पोमा पानी चाहिँ रिचार्ज गरिसकेपछि तल पानी चाहिँ त्यो मूलहरू राम्रोसँग फुट्ने त्यो व्यवस्था थियो. अब यो हामीले चाहिँ विकासको नाममा ती सबै कुराहरू मास्यौँ अहिले, र ती सबै आहालहरू बाटोले कति मासिया छन्, कति अन्य प्रयोजनले मासिया छन्, कति चाहिँ यो तराई क्षेत्रमा हरेक टोलमा एउटा पोखरी चाहिँ चलन रहेछ पहिले. मलाई चाहिँ यो डाक्टर वीरेन्द्र मिश्रसँग एक दिन कुरा हुँदा उहाँले भन्नुहुन्थ्यो, पाँचवटा जिल्लामा गाउँ पिच्छे उहाँका पुर्खाहरूले चाहिँ एउटा पोखरी खन्ने अभियान चलाउनु भएको थियो अरे. त्यो पोखरी अहिले पनि 50 औं पोखरी हाम्रा पुर्खाहरूले खनाएको छँदैछ. धेरै त्यस्तो संस्कृति थियो हाम्रो. अहिले त हामी सबै पोखरीहरू चौरमा परिणत गर्ने, बिल्डिङमा परिणत गर्ने हो. त्यसको कारणले पनि हाम्रो पानी चाहिँ रिचार्ज सकेन, यो ठुलो समस्या आयो. पछि हामीले विकास कता लग्यौँ कता लग्यौँ भन्नुहुन्थ्यो उहाँले. एउटा चाहिँ तपाईँहरूले यो छेउमा अर्को बिल्डिङ देखिरहनु भएको छ, त्यो बिल्डिङमा यदि हेर्नुभयो भने माथि यसरी पानी परेको छ, त्यो पानी पाइप मार्फत तल आएको छ. यो कलेक्सन च्याम्बर छ यहाँ. त्यस पछाडि यो यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यहाँ पनि कलेक्सन च्याम्बर छ. यो साना साना पिटहरू देख्नुहुन्छ, ती पिटहरूमा पनि पानी कलेक्सन हुन्छ र त्यो पाइप मार्फत यहाँ आउँछ. त्यस पछाडि बढी भएको पानी चाहिँ यसरी यो रिचार्जको निम्ति ग्राउन्डमा छोडिन्छ. यो कलेक्सन च्याम्बरमा चाहिँ यो कलेक्सन हुन्छ पानी. यसरी चाहिँ दुई तिनवटा च्याम्बर बनाएर पनि ठुल्ठुलो बिल्डिङहरू छ भने एउटै ठुलो च्याम्बर बनाउँदाखेरि त्यसको संरचनागत रूपमा हेरचाह गर्न मेन्टेन गर्न पनि गाह्रो होला. त्यसको लागि चाहिँ यसरी बनाउने चलन पनि छ. अघि धेरै कुरा आइसक्यो. अब यो यहाँहरूले हेर्नुभयो भने एउटा बडा इन्ट्रेस्टिङ यो रेन वाटर हार्भेस्टिङको कुरा गर्दाखेरि चाहिँ हामी यो चित्र प्रयोग गर्छौँ र यो संसारमा बडो प्रचलित चित्र हो. यो चाहिँ जहाँ जानुभयो भने पनि तपाईँलाई यो चित्र रेन वाटर हार्भेस्टिङको कुरा गर्ने भनेपछि तपाईँलाई बोध पनि लाग्नु छ, त्यो पानीको प्रयोग पनि गर्नु छ भनेपछि कसरी गर्ने त भन्दाखेरि छातालाई उल्टो फर्काउनु. तपाईँ मात्रै ओतिएर पुग्दैन, यसलाई वाइजली युज गर्नको निम्ति कलेक्सनको रूपमा पनि यो प्रयोग गरौँ भनेर तपाईँले ट्याङ्की बोकिराखेको छ एउटा मान्छे, तत्परतिर युज गरिराखेको छ अर्कोले, मासिरबाट पानी परिरहेको छ. यो हामीले यदि दिमागमा सेट गर्यौँ भने हामीले छाता ओढेर त्यसलाई तर्काएर जमिनमा फाल्ने मात्रै होइन, यसलाई कलेक्सन गरेर युज पनि गर्न सकिन्छ भनेर हामी यसरी गर्न सक्छौँ. अब हाम्रो काठमाडौँको अवस्था यहाँलाई थाहै छ, ट्याङ्करको अघि नै धेरै कुरा गरिसक्यो. अब थोरै म एउटा चाहिँ भिडियो यहाँहरूलाई डिस्प्ले गर्छु, हामी कहीँ भएको प्रयोग कसरी प्रयोग गर्नुभयो त उहाँहरूले भन्ने बारेमा थोरै हेरौँ. विश्व निकेतन स्कुलले बडो राम्रोसँगले यसलाई प्रयोग गरेको छ. यहाँ हाम्रो हिरा काजी भन्ने एकजना उहाँले चाहिँ यो खाने पानीको धारो काटेर उहाँले चाहिँ डोमेस्टिकमा कसरी गर्ने भनेर मजाले त्यसकै पानी प्रयोग गरिरहनु भएको छ. एकैछिन भिडियो डिस्प्ले हुँदैछ भनेर हाल्नुभयो भने रेन वाटर हार्भेस्टिङमा यो आइहाल्छ. त यो हामीले यहाँ चाहिँ नौलो रहेनछ, हामी कहाँ पनि अलिकति प्रयोग हुन थालेको छ. जस्तो यो एभरेस्ट स्कुल भन्ने स्क्रिन त आइरहेछ है सुवर्ण सर? आइरहेछ, स्क्रिन छैन अहिले. हजुर, स्क्रिन सानो सानो यसरी भत्किराखेको बगाइराखेको ठाउँहरू यसरी चाहिँ वाटर सेड म्यानेजमेन्ट पनि गर्न सकिन्छ यो हार्भेस्टिङ टेक्नोलोजी हामीले प्रयोग गरेर. अघि नै मैले यो फ्याक्टहरू बताएँ, भ्यालीमा यसरी कलेक्सन गर्न सकिन्छ. अब अलिकति थोरै चाहिँ यो कलेक्सनको टेक्निकल पार्टमा थोरै म कुरा गर्छु. जस्तो यो पानी यसरी हामीले छतबाट सङ्कलन गरेर पाइप मार्फत ल्याइसकेपछि यहाँ चाहिँ यसरी ग्राभेल स्यान्ड राखेर सानो फिल्टर बनाउने, त्यो ताकि त्यहाँ चाहिँ थिग्रियोस् अनि त्यसपछि फेरि ट्याङ्कमा लगेर कलेक्सन गर्ने. अन्डरग्राउन्ड यदि बनाउने हो भने र यदि ग्राउन्ड माथि नै ट्याङ्की राख्ने हो भने यसरी राख्ने र थोरै यहाँ फ्लस गर्ने चाहिँ यो तल राख्ने गर्नुपर्ने हुन्छ. यसको टेक्निकल डिजाइन चाहिँ यस्तो छ.
जस्तो क्याचमेन्ट एरिया यसको चाहिँ कलेक्सन गर्ने ठाउँ छत हुनसक्छ सेडहरू हुनसक्छन् त्यो ठाउँबाट अनि डेलिभरी मेकानिजम यसरी पाइप लगाएर लानु पऱ्यो या एउटा पिट बनाउनु पऱ्यो फिल्ट्रेसनको लागि त्यसपछि तपाईँले अन्डरग्राउन्ड ट्याङ्कीमा अथवा इनारमा पठाउन सक्नुहुन्छ यसरी लैजान सकिन्छ यसको टेक्निकल डिजाइन यदि ड्रइङमा हेर्ने हो भने यसरी गर्नुपर्छ यो जुन हामीले चाहिँ टाइल रुफहरूबाट सङ्कलन गर्छौँ त्यसको लागि चाहिँ सुरुको चाहिँ यसरी बिचबाट यो कलेक्सन च्याम्बरमा लैजाने गरी पाइप जोइन गर्ने तल चाहिँ यसको फ्लस गर्ने सिस्टम राख्ने ताकि त्यसको फोहोर जम्मा भएको चाहिँ सेडिमेन्टेसन तलबाट जाओस् अनि त्यसबाट स्टोरेज गर्ने स्टोर गरिसकेपछि त्यसलाई ट्रिट गर्ने ओर्ने औषधि उपचार के गर्ने हो त्यो सबै गरेर प्रयोग गर्न सकिन्छ अब यो फर्स्ट फ्लसमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने त्यहाँ चाहिँ धुलोहरू मैलाहरू जम्मा भइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले यो तल यहाँले देख्नुभयो भने ट्याङ्की यहाँ राखिएको छ तल चाहिँ यो पाइप लगेर यहाँ चाहिँ फ्लस गर्ने ठाउँ राखिदिएको छ त्यसले चाहिँ तल यो फोहोर पानी तल पठाइदिन्छ अनि त्यस पछाडि त्यो तलको भल बन्द गरिदियो अनि पाइपबाट चाहिँ माथि जान्छ यसरी हामी एउटा टेक्निकली यसरी डिजाइन गर्न सक्छौँ अघिकै कलेक्सन च्याम्बरको कुरा हो वाटर सेडको कुरा गर्दाखेरि चाहिँ यो सुक्खा क्षेत्रहरूमा यो ट्यारेसिङ गर्ने हाम्रो बारीहरू गरा बनाउने यही कारणले हामीले पानी प्रिजर्भ गरेर ओसिलो बनाइराख्नको निम्ति बारीहरूको गरा बनाउने खेतहरू गरा बनाउने हामीले गरिराखेकै कुरा हो त्यो विभिन्न देशहरूमा विभिन्न ढङ्गले प्रयोग भएको छ हामी कहाँ पनि यो पहाडमा खेती गर्दाखेरि गरा नबनाइकन उपाय छैन किनभने पानी बगेर जान्छ त्यसले भत्काउँछ पहिरो जान्छ त्यसको नै निम्ति पनि हामीले यो वाटर हार्भेस्टिङ र वाटर सेड म्यानेजमेन्ट दुइटै कुराको लागि यो चाहिँ यसरी मल्टिपर्पज रूपमा गरा बनाउने चलन संसारभरि छ यसरी यो एकदमै सुक्खाग्रस्त ठाउँहरूमा चाहिँ यसरी भेजिटेसन गरेर त्यो बग्ने माटो जुन बगाएर लान्छ बर्सातको बेलामा त्यसलाई संरक्षण गर्नको निम्ति यसरी ग्रिनरी डेभलप गर्ने कामहरू पनि भएको छ यो चाहिँ खास गरिकन पानी असाध्यै थोरै पर्ने ठाउँहरूमा यसरी प्रयोग गर्ने गरिएको छ मिनी ड्यामहरू यसरी हामीले हरेक खोल्सामा यसरी मिनी ड्याम बनायौँ भने पानी चाहिँ एकदम यो अभावको बेलामा पानी प्रयोग गर्न सकिन्छ यो हामीले गरेको छैनौँ अहिलेसम्म पानी धेरै परिरहेछ पाइरहेछ भनेका छौँ तर अब शिरबाटै पानी चाहिँ पाइपमा हालेर सहरतिर सप्लाई गर्दाखेरि गाउँहरूमा चाहिँ ठुलो पानीको सङ्कट आउने भोलि र सहर र गाउँको बिचमा कन्फ्लिक्ट हुने सम्भावना पनि बढ्दै गएको छ हामी कहाँ अब यो किलोमिटरका किलोमिटर पाइप लगाएर पानी चाहिँ ड्रेन गरेर अर्कोतिर लगिदिने अनि त्यसपछि त्यहाँ चाहिँ तल कृषिको निमित्त प्रयोग गर्ने पानी चाहिँ अभाव हुने त्यो अवस्था बन्दै गएको छ त्यो समस्या मेलम्चीमा हिजो अस्ति कम्प्लेन गरिसके स्थानीय गाउँपालिकाहरूले रोयल्टीका प्रश्नहरू छन् टेक्निकालिटीका कुराहरू छन् ती कुराहरू पनि समस्या नहोस् भन्नको निम्ति यस्तो मिनी ड्यामको कन्सेप्ट चाहिँ असाध्यै उपयोगी हुनसक्छ अब अघि नै फेरि मैले रिइन्फोर्स गरेँ यो चाहिँ हामीले यो त वाइजर हो वाइज युज हो किनभने छाता ओढेर पानी हामी तर्काइरहेछौँ तर वाइजर चाहिँ कलेक्सन गरेर यसलाई फर्काउँ छाता भन्ने सन्देश यसले दिइरहेछ यति भन्दै मैले आफ्नो प्रस्तुतिमा यहीँ विराम दिएँ अब फेरि साथीहरूका जिज्ञासाहरू अगाडि बढाउँ हजुर यो कलेक्सनको कुराहरू त सबै भयो होइन सर हजुर त्यो रेन वाटरमा चाहिँ त्यहाँ खानाको लागि चाहिँ योग्य छ कि छैन भन्ने कुरा हो प्रत्येक छ महिना वा वर्ष दिनमा त्यसलाई चाहिँ जचाइरहनु जरुरी हुन्छ कि हुँदैन के हुन्छ सर यो चाहिँ पानीमा आइरहने चाहिँ पानीको फोहोर हुन्छ नि बर्सातको पानी पनि प्रायःजस्तो कहिले काहीँ फोहोर पानी पर्यो फोहोर पानी आयो भन्ने पनि सुनिएको छ त त्यो केही मात्रामा चाहिँ अनुभव पनि गरिएको छ त्यस्तो कुराहरूमा यो उसले हामीले जुन सङ्कलन गरेर चाहिँ विधिहरू चाहिँ बनायौँ त्यसमा सङ्कलन भएको पानी चाहिँ कम्तीमा पनि छ छ महिना वर्ष वर्ष दिनमा खान योग्य छ कि छैन भनेर त्यसलाई टेस्ट गर्न जरुरी छ कि छैन सर अरू साथीहरूको पनि त्यसपछि एक मात्र कुरा गरौँ है त ल नेत्र सरको छ हजुर नेत्र सर बोल्नुहोस् त हजुर हजुर
हेलो नेत्र सर हजुर को राख्नुस् हेलो हजुर हजुर धेर सर नमस्कार है एकदम राम्रो प्रस्तुति दिनुभयो यो नयाँ विषय पनि हो यसमा मैले आफैले नगरे पनि म केही योजनाहरूमा चाहिँ म संलग्न थिएँ र यो एकदमै राम्रो अवधारणा हो यसलाई चाहिँ यो वाटर हार्वेस्टिङको कन्सेप्ट चाहिँ एकदम नल्याइनुहुने नै छ अहिले विश्वव्यापी नै यो पानीको चाहिँ अभाव छ इभन भनौँ न अब दिल्लीमा पनि त्यस्तै छ मुम्बईमा त्यस्तै छ इभन भनौँ न लन्डनमा पनि त्यस्तै छ अब हाम्रो काठमाडौँको त कुरा गर्नु नै परेन जहाँ चाहिँ हाम्रो चाहिँ अब राम्रो खानेपानीको व्यवस्था नभएको सहरमध्ये एउटा हाम्रो काठमाडौँ नै पर्छ मगा त भन्ने हो भने महिना दिनमा दुईचोटि जति धारा आउँछ त्यो पनि 50-60 लिटरभन्दा बढी आउँदैन एकचोटिमा त्यस्तो अवस्था छ नयाँ घरहरूमा चाहिँ एकदमै लागू गरेर लाँदा हुन्छ अघि सुवर्ण सरले उठाएको एउटा कुरा चाहिँ म के छ भने यो अन्डरग्राउन्ड ट्याङ्की चाहिँ अलि ठुलो बनाउँदाखेरि चाहिँ अलि रिक्स चाहिँ अलि रिक्स हुन्छ अलि टेक्नोलोजी चाहिँ राम्रो मेन्टेन गर्नुपर्ने हुन्छ किनभने हाम्रो अब काठमाडौँ यो काठमाडौँ भ्याली चाहिँ अलि यो भूकम्पको लागि पनि अलि भनौँ न बढी हुने सम्भावना भएको ठाउँ हो र यहाँको अलिकति अब सोइल लेभल पनि त्यस्तो अलि भनौँ न कमजोर अवस्थामा यो भू बनावट पनि अलिक कमजोर छ काठमाडौँ भ्यालीको त्यो एउटा हेर्नुपर्ने हुन्छ र मैले एक दुईवटा थाहा पाएको मैले हेरेको पनि हो जस्तै नयाँ दिल्लीमा पनि यो कन्सेप्ट चाहिँ यो निकै लागू भएको छ र अनि यो ग्राउन्ड वाटर जुन छ एउटा चाहिँ अहिले रिचार्ज गर्ने भनौँ न त्यो कुराहरूमा चाहिँ नयाँ दिल्लीले चाहिँ निकै हराभरा गरेर लगेको छ जवाहरलाल नेहरू युनिभर्सिटीभित्र चाहिँ त्यो इन्जिनियरिङ कल फ्याकल्टीले चाहिँ यसमा ठुलो इनिसिएसन लिएर स्टार्ट गरेको छ यो हार्वेस्टिङ वाटरहरूलाई चाहिँ भनौँ न जम्मा गरेर त्यहाँबाट प्रयोगमा ल्याएको र अहिले इन्डियाको सरकारले पनि के गराएको छ भने यो राजस्थान गुजराततिर चाहिँ धेरै सुक्खा भएको हुनाले एकदमै यसलाई चाहिँ प्राथमिकतामा राखेको छ र साउथ इन्डियामा अब चाइनाको त एकदमै अब जल्दो बल्दैछ अघि सरले पनि भनिसक्नु साउथ इन्डियामा पनि यसलाई सुरु गरेको छ र योदेखि बाहेक अलिकति यो जमिनलाई रिचार्ज हुने कुराहरू पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ किनभने अहिले रन अफ वाटर चाहिँ यति वेस्टेज भएको छ नि अब यो कङ्क्रिटले गर्दाखेरि अब ब्ल्याक टप रोप भयो अब होइन अब काहीँ पनि मान्छेले चाहिँ जमिन चाहिँ खुला छोड्दै छोड्दैन सबै अब यो कङ्क्रिटाइज गरेपछि त्यसबाट चाहिँ यो रिचार्ज हुँदैन र जमिनले अब्जर्भ गर्नै सक्दैन अनि यो फ्लड हुने धेरै बाढी हुने र पानी स्वाटै जाने भारतीय प्रधानमन्त्रीले पनि नेपालको भ्रमणमा भन्नुभएको छ भनौँ न जवानी र पानी चाहिँ त्यसलाई रोक्न सकेन भने ओह्रालो धेरै जान्छ भनेको थियो होइन त्यस्तै गरेर यसलाई चाहिँ सदुपयोग गर्ने कुराहरूमा चाहिँ हाम्रो पुर्खाहरूले गरिआएको कामहरूमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ जस्तै पहाडमा अघि मैले भने नि सामान्य त्यो कलेक्सन गरेर आँगनहरूमै पनि यस्तो गर्न सकिन्छ अर्को कुरा चाहिँ पहाडमा जुन पोखरी छ अहिले तरकारी खेतीको लागि पहाडमा चाहिँ यो रन वाटरहरूलाई चाहिँ रन अफ वाटरहरूको चाहिँ हार्वेस्टिङ गरेर त्यसलाई चाहिँ भनौँ न तरकारीमा युज गर्ने माछा पालन गर्ने राम्रो व्यवस्था गरेर गाई बस्तुलाई यो केटललाई खुवाउने अनि त्यस्तो भएको छ र पहाडको फेदीमा दुई चार ठाउँ हाम्रो पनि एकजना इन्जिनियरले मैले काम गर्दाखेरि इनिसिएसन लिएर त्यसलाई चाहिँ यो रिचार्ज गर्ने सिस्टमहरू चाहिँ हामीले डेभलप गरेका थियौँ क्या जस्तै रौतहटको यो चुरेको फेदीतिर यो मकनपुरतिर पनि केही केही ठाउँमा चाहिँ हामीले चाहिँ यो कामहरू हामीले गरेका थियौँ क्या हवस् सरलाई यति भन्दै मैले थाहा पाएको कुराहरू चाहिँ सरलाई पनि सप्लिमेन्टरी होस् भनेर मैले यो राखेँ धन्यवाद एउटा पिक्चर देखिरहेछ देखिरहेछ है यहाँ तपाईँले जस्तो गुप्त सरको कुरामा चाहिँ कस्तो भने यो हामीले पेरियोडिकली एकदमै इन्भाइरोमेन्टल चेन्ज भइराख्ने ठाउँहरूमा खास गरिकन औद्योगिक क्षेत्रहरूमा जहाँ चाहिँ एयर पल्युसन हाई छ त्यो एयर पल्युसन हाई भएको ठाउँमा चाहिँ काठमाडौँमै पनि यदि सुरु सुरुको पानी हामीले सङ्कलन गर्ने हो भने चाहिँ त्यसमा अलिकति सजग हुन आवश्यक छ तर जस्तो मध्य बर्खाको यतिखेरको पानी चाहिँ
खासै धेरै कन्टामिनेट हुँदैन किनभने त्यो भयो धूलकणहरू त्यो चाहिँ हेभी मेटलहरू पनि बरसातको पानीले तल जमिनमा लगिसकेको अवस्था हुन्छ त्यसो भएको हुनाले त्यस्तो धेरै सिरियस प्रब्लम चाहिँ यो खास गरिकन एसिड रेनहरूको समस्या भएको ठाउँहरूमा चाहिँ टेस्ट गर्न आवश्यक छ नत्र भने सामान्यतया हाम्रा सहरहरूमा काठमाडौँमा अलिकति सेन्सिटिभली हेर्न आवश्यक छ जस्तो सहरको केन्द्रमा जहाँ अत्यधिक धेरै चाहिँ यो एयर पोल्युसन हुन्छ त्यस्तो ठाउँहरूमा र औद्योगिक क्षेत्रको आसपासमा चाहिँ हामीले सुरुको पानी लगेर टेस्ट गर्ने ताकि कति मात्रामा त्यो हेभी मेटलहरू छ खास गरिकन हेभी मेटलको कुरा मात्रै हो नत्र भने अरू धेरै चाहिँ कम्पोनेन्ट हाम्रो हावामा त्यस्तो हानिकारक कम्पोनेन्ट छैन तर यो एकदमै उद्योग धन्दाहरू व्यापक भएको र एयर पोल्युसन चाहिँ हाई भएको ठाउँमा चाहिँ यो हरेक त्यो बर्सातको पानी सङ्कलन गर्नु बेलामा टेस्ट गराउन आवश्यक हुन्छ हामी कहाँ चाहिँ त्यस्तो आवश्यक नहोला तर हामीलाई के चाहिँ आवश्यक छ भने जस्तो यो सङ्कलन गर्ने यो सानो ट्याङ्की हो त्यस पछाडि हामीले चाहिँ यहाँ अन्डरग्राउन्ड ट्याङ्की बनाएको छौँ यसमा सेडिमेन्टेसनको जुन प्रक्रिया छ यो माथि हेर्नु भने सानो एउटा फिल्टर जस्तो राखिएको हुन्छ अनि त्यस पछाडि यो ट्याङ्कमा स्टोर हुन्छ अनि यो ट्याङ्कबाट तपाईँले वितरण गर्न पनि सक्नुहुन्छ अथवा चाहिँ अन्डरग्राउन्ड उसमा चाहिँ स्टोरेज गर्न पनि सक्नुहुन्छ र यो रेन वाटर हार्भेस्टिङमा चाहिँ के भनिन्छ भने तपाईँले ग्राउन्डमाथि ट्याङ्की राख्दाखेरि चाहिँ यसको कन्टामिनेसन लेभल चाहिँ हाई हुन्छ तर यदि तपाईँले अन्डरग्राउन्ड ट्याङ्कमा यसलाई प्रिजर्भ गरिदिनु हो भने त्यो कन्टामिनेसन चाहिँ एकदमै लो हुन्छ र यो जर्म्सहरू फर्मेसन हुने रेट पनि एकदमै कम हुन्छ र थोरै हामीले क्लोरिन चाहिँ हाल्नै पर्छ सुरुमै तपाईँले कलेक्सन गर्दाखेरि यो सङ्कलन ट्याङ्कमा क्लोरिन हालिदिनुहोस् यसले चाहिँ थिग्रिन्छ पनि थिग्रिसकेपछि त्यो चाहिँ त्यहाँ घोलिएको पानी मिसिएर तलको ट्याङ्कीमा रिजर्भ भएर बस्छ त्यसो भएको हुनाले त्यो क्लोरिनेसन चाहिँ गर्न आवश्यक छ अरू धेरै कुरा गर्न आवश्यक छैन अब यसपछि यो ट्याङ्की भरियो भने तपाईँले त्यो माथि एउटा पाइप लगाएर ग्राउन्डमा रिचार्ज गरिदिनुहोस् हामीले कस्तो सोचिरहेछौँ भने मैले नगरेर के हुन्छ र भन्ने हाम्रो सोच छ जस्तो यो रानी पोखरी बनाउँदाखेरिको प्रताप मल्लको पालाको कुरा यहाँहरूले सबैले कथा सुन्नुभएको छ रानी पोखरीमा पानी भर्ने बेला भयो सबैलाई पानी लिएर आउनुहोस् है भनेर उर्ती जारी गरियो अनि त्यो पोखरी चाहिँ दुधले भर्ने भन्ने योजना थियो अरे अनि सबैलाई दुध लिएर आउनुहोस् भनेको सबैले के विचार गरे भने आ मैले नलगाएर के हुन्छ र अरूले त सबैले लगिहाल्छन् नि भनेर एउटाले ढुङ्गामा पानी लिएर गयो अर्कोले पानी लिएर गयो अर्कोले पानी लिएर गयो अर्कोले पानी लिएर गयो गर्दा गर्दै दुध कसैले पनि ल्याएर सबै पानी मात्रै भयो भन्ने जुन कथा छ त्यसको मेसेज के भने हामीले नगरेर के भयो र अर्कोले गर्छ नि अर्कोले गरेको छैन मैले किन गर्ने यस्तो होइन यो पृथ्वी सेभ गर्ने दायित्व हामी सबैको हो तपाईँको पनि हो मेरो पनि हो अर्कोको पनि हो हाम्रो तल्ला जेनेरेसनको पनि हो माथिल्ला जेनेरेसनको पनि हो त्यसैले हामीले के गर्न सक्छौँ त भन्दा तपाईँले धेरै गहिरो खन्नु परेन 10 फिट जति 8 फिट 10 फिटको वेल चाहिँ तपाईँले 4 कर्नरमा खनिदिनुहोस् घरको त्यो पानी जुन तपाईँको कम्पाउन्डमा सङ्कलन हुन्छ त्यो सडकमा नपठाउनुहोस् ढलभित्र नहाल्नुहोस् कहाँ हालिदिनुहोस् भन्दा तपाईँले सानो कुलेसो बनाएर त्यो भित्र हालिदिनुहोस् यो यदि तपाईँले यो भित्र हालिदिनु भयो साना साना इनारहरू खनेर भने त्यो इनार मार्फत चाहिँ रिचार्ज हुन्छ भोलि चाहिँ यो ग्राउन्डमा पानीको अभाव हुँदैन ताकि जमिन भासिने समस्या पनि हुँदैन तपाईँले ट्युबवेल भोलि गाड्नुभयो भने त्यहाँ पनि पानी आइरहन्छ त यो काम चाहिँ हामीले रेगुलेटरी बडीले बनाउने जुन पोलिसी हो त्यो पोलिसी चाहिँ यो लागू गर्न आवश्यक छ यसको लागि भन्न चाहिँ हामी कहाँ धेरै कुरा भनिन्छ लागू हुँदैन यो भूकम्प पछि चाहिँ एकदम स्ट्रिक्ट मापदण्ड अप्नाउने भनियो अहिले पनि यसो अन्डर टेबल पैसा दिएपछि 2 बनाउने एफएआर भएको ठाउँमा 4 5 घर बनेकै छन् अब यो विकृति हेर्दाखेरि चाहिँ हामी अलिकति फेड अप भएको हुन्छौँ तर त्यसो नगरेकन पृथ्वी बचाउने यो वातावरण बचाउने दायित्व हाम्रो पनि हो भन्ने हो भने त्यही घर बनाउँदाखेरि सानो सानो टुक्रा जुन इँटा हामीसँग जम्मा हुन्छ त्यसैलाई एउटा सानो पोखरी बनाएर माथिबाट एउटा ढक्कन लगाइदियो भने यो पानी रिचार्ज गर्ने सिस्टम हाम्रो कम्पाउन्डमा 2-3 त्यसरी पाल पारिदियो भने पानी तल जान्छ मैले चाहिँ के गरेँ भने यो सबै छतको पानी एउटै पाइपबाट जाने गरी व्यवस्थापन गरिदिएको छु ताकि मलाई चाहिने जति पानी कलेक्सन गर्छु त्यसपछि चाहिँ त्यो इनारमा पठाइदिन्छु त्यो पानी त्यो झर्छ पाइपबाट अनिखेर सोझै इनारमा जान्छ अब इनार भरिएर ओभरफ्लो पनि हुन्छ कहिलेकाहीँ तर सकेसम्म जमिनमा चाहिँ इनार मार्फत पनि रिचार्ज होस् भनेर कोही कोही मान्छेहरूले चाहिँ के भन्दो रहेछ भने यो इनारमा छतको पानी हाल्नु हुँदैन पानी सुक्छ भन्दो रहेछ
त्यस्तो चाहिँ हुँदैन किनभने हामी पानी चाहिँ रिचार्ज जति भएको छ त्यही अनुसार तपाईँको इनारमा पानी आउने हो त जाँदाखेरि पनि त्यही मार्फत जाने हो भोलि तपाईँको सतह घटिसकेपछि फेरि तपाईँको फर्केर त्यो फेरि रिचार्ज भएको पानी तपाईँको इनारमा आउँछ त्यसैले त्यो डर मान्नु पर्दैन तर अझ यसको राम्रो पक्ष के हुन्छ भने जुन इनार तपाईँको रातो पानी आउँछ पानी चाहिँ फोहोर छ यदि तपाईँले रेन वाटर त्यो इनारमा पठाइदिनु भयो भने तपाईँले त्यो रुफटपमा फिल्टर गर्नु पर्दैन बर्खाभरि जति बेलासम्म पानी आउँछ त्यो माथिको पानी जुन इनारमा पर्छ त्यसले चाहिँ स्वतः त्यो सेडिमेन्टेसनमा हेल्प गर्छ त्यसो भएको हुनाले त्यो थिग्राउने जुन तपाईँले माथि ओभर हेडमा त्यो प्रोसेस गर्नुहुन्छ पानी फिल्टर गर्नुहुन्छ त्यो फिल्टरै नगरिकन त्यो पानी चाहिँ प्रयोग गर्न मिल्छ तपाईँले ढक्कन खुला राखिदिनु पर्यो पानी चाहिँ बर्सातको पानी छतको सङ्कलन भएको इनारमा पठाइदिनु पर्यो फिल्ट्रेसन नगरी पनि तपाईँको घरेलु युजमा प्रयोग गर्न सकिने सम्भावना हुन्छ त्यसको कस्ट पनि तपाईँको बिजुलीको कस्ट स्वात्तै घटाइदिन्छ त्यसले र यसरी हामी यसलाई अलिकति वाइजली युज गर्न सक्ने सम्भावना छ त्यसमा यदि तपाईँलाई टेक्निकल हेल्प चाहियो भने त्यो टेक्निकल हेल्प पनि म गर्न सक्छु त्यसलाई थोरै एकदम सिम्पल टेक्नोलोजी लगाएर यो फिल्टर बनाउन सकिन्छ तल चारकोल राखिदिनुहोस् यदि तपाईँलाई ओरिजिनल टेस्ट लिन मन छ पानीको भने होइन सफाई मात्रै हो भने ग्राभेल र स्यान्डले मात्रै पनि पुगिहाल्छ चारकोल चाहिँदैन यदि तपाईँलाई त्यो स्मेलहरू पनि सबै नष्ट गरौँ एकदम फ्रेस वाटर चाहिँ मैले प्राप्त गर्न सकौँ भन्ने हो भने तपाईँले 2-3 इन्च जति चाहिँ तल चारकोल बिछ्याइदिनुहोस् यो फिल्ट्रेसनमा अनि त्यस पछाडि मासतिर पातलो एउटा 1 इन्चवाला स्पन्ज राखिदिनुहोस् अनि ग्राभेल राख्नुहोस् त्यसभन्दा माथि चाहिँ बोल्डर राखिदिनुहोस् अलिकति त्यो खस्रो खालको बालुवा राखिदिनुहोस् मजाले तपाईँले जसरी यो मूलको पानी जस्तो टेस्टको पाउनुहुन्छ त्यस्तै टेस्टको पानी तपाईँको ट्याङ्कीमा जान्छ त्यति भएपछि समस्या छैन यदि गर्नुभयो भने तपाईँले टेस्टै नगरे पनि हुन्छ भन्छु म काठमाडौँको मध्य बर्खाको चाहिँ यदि तपाईँको हिउँदमा एकदम धुलो धुवाँ धेरै भएको बेलाको पानी भर्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँले यो ट्याङ्कीमा नपठाउनुहोस् फ्लस गरेर अर्को स्टोरेज जाने रिचार्जमा लगिदिनुहोस् हाम्रो समूह अगाडि बढाउन चाहिँ सर एकदम हामी सबैले आफ्नो आफ्नो पिटमा जो सबैको जसोको अन्डरग्राउन्ड ट्याङ्क छ यसलाई कलेक्सन गर्ने गरिकन त्यो पाइप कसरी फिट गर्ने कसरी फिल्टर राख्ने त्यो कुरा गरेर हाम्रो समूहले सबैले यो रेन वाटर हार्भेस्टिङको सिस्टम यदि गर्ने हो भने यहाँहरूको घर म एक दिन भिजिट गर्छु त्यस पछाडि यो यसरी गर्न सकिन्छ भनेर यो सरसल्लाह गर्न सकिन्छ त्यस पछाडि थोरै एडिसनल कस्ट त आउँछ किनभने पाइप कतातिर लगेको छ त्यसलाई थोरै डाइभर्ट गर्नु पर्ला सानो एउटा फिल्टर राख्नुपर्छ त्यसपछि तपाईँले ट्याङ्कीमा पठाउन सक्नुहुन्छ ट्याङ्करको पानी चाहिँ हामी हटाउन सक्छौँ 5-6 महिना चाहिँ कम्तीमा पनि ल म चाहिँ तयार छु है सर मैले व्यावसायिक रूपमा अगाडि जाउँ भने म तयार छु अब एकदम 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 यो एकदम गर्नै पर्ने छ मलाई चाहिँ त्यो चाइनिजहरूले यसपालि चाहिँ उनीहरू कम्बोडियासँग काम गरिरहेछन् आगाउँ चाहिँ नेपालसँग काम गर्ने भनेर उनीहरूले मलाई चाहिँ त्यो प्रोजेक्ट इनिसिएसन पनि गराएको थियो मैले एक लेभलको कुराकानी पनि गराएको थिएँ राजदूतसँग कुरा पनि भएको थियो अब यो सबै कोभिडले चाहिँ त्यो अर्कोतिर डाइभर्ट भयो नत्र भने उनीहरूले चाहिँ के भनेको थियो भने 50 मिलियन युआनको एउटा प्रोग्राम बनाऊ त्यसमा हामी चाइनिज साइटबाट पनि फन्ड राख्छौँ तिमीहरूको आफ्नो साइटबाट पनि गभर्मेन्टबाट तिमी कुरा गर अनि त्यसपछि डोनरहरू पनि मिलेर खोजौँ भन्नेसम्मको कुराहरू उनीहरूले गरेका थिए हामीले 3-4 वटा नगरपालिकाहरूसँग चाहिँ र नगरपालिका र गाउँपालिकासँग यो काम गरौँ भनेर कुरा पनि गरेको थियौँ किनभने त्यो खोला तल छ डाँडामा बस्ती छ हामी कहाँ चाहिँ त्यो रेन वाटर हार्भेस्टिङको प्र्याक्टिस भएको त्यो पँदैलीको प्रविधि पनि हरायो नयाँ पनि हामीले लिएर आएनौँ अनि हामी चाहिँ खालि पाइप वाटर खोजेर हिँडिरहेछौँ 10 किलोमिटर परबाट पाइप ल्याउने अनि बर्खामा ल्यान्डस्लाइड हुने पानी नहुने अवस्था धेरै गाउँहरूमा छ त्यसलाई चाहिँ हल गर्न सकिन्थ्यो धेरै हदमा हजुर निर्मला म्याडमले के सोध्नु खोज्नु भएको थियो म्याडम केही छ भन्ने भन्नुहोस् तपाईँको होइन मैले सोध्नु खोजेको होइन अघि यहाँभन्दा अगाडि बोल्नु भएको सरले भनिहाल्नुभयो अलिअलि त मैले चाहिँ त्यो राजस्थानमा यही रेन वाटर हार्भेस्ट गरेर 6 महिनै उदयपुर राजस्थानमा त माथि माथि चट्टान हुने रहेछ धेरै अनि हेभी रेनको बेलामा त्यस्तै ठुल्ठुलो ड्यामहरू बनाएर जम्मा गरेर उनीहरूले त 5-6 महिना नै पुर्याउँछन् त्यहाँ इन्डियामा त्यो ठाउँ हेरिकन अनि त्यो माउन्ट आबुमा पनि त्यो हजुर त्यो ओम शान्तिले पनि त्यही रेन वाटरै हार्भेस्ट गरेर त्यो माउन्ट आबुमा त्यति चलाइरहेको छ र अब अहिले यहाँ काठमाडौँमा चाहिँ
धेरैले अहिले नयाँ घर बनाउनेहरूले बिस्तारै यो पानी हार्भेस्ट गर्न थालेको छ भनेर त्यो खालि सेयरिङ मात्रै गर्न खोजेको हो सर। अहिले यो प्लम्बरहरूलाई पनि प्लम्बरहरूलाई ल यो पानी चाहिँ ट्याङ्कीमा लाने भन्यो भने त्यो फिल्टर गर्ने त्यो उसमा पानी जोडेर पहिलाको पानी फाल्ने भनेर चट्ट बनाइदिन्छन् कि ती सिपालु भइसकेका छन्। अहिले धेरै नयाँ घरहरूले चाहिँ पानी हार्भेस्ट गर्न थालिएको छ भन्छन् र उनीहरूले पनि सल्लाह दिन्छन् रे यो पानी चाहिँ राम्रो हुन्छ भनेर भन्थे। यो हामीले चाहिँ यदि 10% हाराहारीमा यो रेन वाटर प्रयोग गर्ने हो भने ड्रिङ्किङ वाटरको समस्या चाहिँ काठमाडौँको टोटली सल्भ हुन सक्छ। अहिले पनि धेरै पर्दै पर्दैन, खाने पानी त हामीलाई धेरै लाग्दैन नि, त्यो जारको पानी चाहिँ हामी स्वाट्टै घटाउन सक्छौँ। आकाशको पानी त शुद्धै हुन्छ नि त्यो सुरुको फाल्दैपछि त, अनि यो टिनको छाना लगाएको छ भने त चरा चुरुङ्गी पनि बस्न सक्दो रहेछ तातोले। अलि अग्लो घर छ भने त फोहोर पनि नहुने एकदमै सफा पानी आउँछ। म चाहिँ स्कुलमा मेरो स्कुलमा पनि यो पानी हार्भेस्ट गरेको भइसक्यो, 10-12 वर्ष भयो। राम्रै पुग्छ, खाना चाहिँ प्रयोग गरेको छैन मैले, अरू कामलाई चाहिँ यही सफा सुग्घरलाई। त्यो ट्याङ्कर स्टप गरेर यसलाई तपाईँले सामान्य फिल्टर बनाउनु हो भने सरको यो प्रेजेन्टेसनले राम्रो आइडिया दिएछ, मेरो अलिकति काम बाँकी छ त्यसमा चाहिँ। अब फिल्टर राममा राखेर अनि त्यो खानेपानीको ट्याङ्कमा हाल्ने विचार आएछ, यो असाध्य नै उपयोगी भयो हजुरको प्रेजेन्टेसनले चाहिँ, मलाई धेरै फाइदा हुने भयो। सायद अर्को वर्ष पानी किन्न पर्दैन। होइन म चाहिँ नि मैले चाहिँ नि अस्ति नै एकचोटि यो नास्टको प्राज्ञ दिनेश भुजुको सुनेको थिएँ, उहाँले 25,000 लिटर जतिको चाहिँ नि टङ्की राख्नु भएको छ भनेर। मैले किन्दिनँ भन्नुहुन्थ्यो, मैले पानी किन्नु परेको छैन, मैले धारै जोड्या छैन भन्नुभएको थियो मलाई चाहिँ नि, त्यो रेडियोमा बोल्नु भएको थियो। 25,000 जति चाहिँ नि हालेपछि उहाँलाई चाहिँ बेला बेलामा पानी आइहाल्छ आकाशबाट, हिउँदमा पनि अलिअलि पानी आइहाल्छ। त्यसो भएपछि चाहिँ नि मैले मेरो धारै जोड्या छैन, मलाई पानी पुगिरहेछ भन्नुभयो। यो मेरोमा पनि, म पनि यो ट्याङ्करको पानी नकिनेको निकै वर्ष भइसक्यो, मैले यो ट्याङ्करको पानी गरेको छैन। अब माघ फागुनसम्म त इनारको पानी भइहाल्छ हाउस होल्ड प्रयोग गर्नलाई, अनि त्यसपछि पनि 200-300 लिटर पानी आइहाल्छ, त्यसले यो टोयलेटहरू लुगा धुने कामहरूमा पुगिहाल्छ। खाने पानीको लागि त तपाईँलाई 15-20 लिटर पानी भएपछि त दिनको त पुगिहाल्यो, कति चाहिन्छ र? त्यसो भएकोले 18-19 हजार लिटरको ट्याङ्की यदि तपाईँको घरमा छ भने चाहिँ एकचोटि सङ्कलन गरेको पानीले पर्याप्त वर्षभरि मजाले खान पुग्छ। आवश्यक पर्यो भने अब यदि छत अलिक फोहोर छ सफा छैन भन्ने लाग्यो भने चाहिँ सामान्य त्यो फिल्टर चाहिँ बनाउनु पर्छ ग्राभेलहरू हालेर, त्यसपछि एकदमै फ्रेस वाटर पाउनुहुन्छ। त्यसमा तपाईँले खानालाई सँगै नगरे हुन्छ, हामी सामान्य त्यहाँ उमालेर खान्छौँ, फेरि नउमाली खाने चलन पनि छैन। यदि त्यस्तो हो भने चाहिँ एउटा यो 0 ब्याक्टेरियावाला फिल्टर राखिदियो भने त्यो फिल्टरले पनि तपाईँलाई खाना योग्य बनाइहाल्छ। हजुर, धन्यवाद धीर सरलाई, धेरै धेरै कुरा सुनियो जानियो होइन, हामीले पनि जानेको कुरा थप्नु त हो नि, के छ र? अब भारतमा चाहिँ भनौँ न मध्य प्रदेशमा राजस्थानमा जम्मै ट्रेनबाट पानी लगेर खुवाउँछन् है, ट्रेनबाट चाहिँ पानी ओसारेर त्यहाँको चाहिँ गाउँलाई सरकारले पालेको छ, त्यति भयावह स्थिति छ होइन। अब पाकिस्तानतिर पनि त्यस्तै समस्या छ, मध्य पूर्वमा पनि जहाँ पनि छ, अघि सरले भन्नुभयो पनि, अब यो वास्तवमा आगामी 20-30 वर्षमा यो थर्ड वर्ल्ड वार भयो भने पानीबाट हुन्छ, पानीबाटै हुन्छ, नभई छाड्दैन भन्ने किसिमको धेरै मान्छेहरूले भन्दछन्। धेरै सिरियस कन्सर्नको कुरा हो, तर हामीलाई के भने ट्रेनबाटै पानी बोकेर ल्याउनु पर्ने दिन, अब ट्रकको कुरा गऱ्यौँ हामीले, भोलि ट्रेनबाटै ल्याउनु पर्ने दिन आयो भने अनि बल्ल हामीले एकदम आफ्नो आफ्नो घर घरको पानीलाई एकदम मही राखे जस्तो गरेर अथवा दुध राखे जस्तो गरेर राख्नतिर हामी जान्छौँ होला, नत्र त्यतिन्जेलसम्म हामी नचेतेको हुनाले हामीले चाहिँ गर्ने प्रयास अलिकति नगर्ने नै रहेछौँ कि जस्तो मलाई चाहिँ लाग्छ कि घरिघरि। अब यति भन्दै मैले चाहिँ एउटा दुईवटा कुरा भन्न चाहेँ के भने, यसमा चाहिँ अब एउटा धीर सरले जुन चाहिँ पर्फेक्टली खानुहुन्छ भन्नुभयो पानी, त्यो चाहिँ पछाडि भन्नुभयो, फेरि यो हिजो हाम्रो
प्रवचन में चाहे अल्ट्रा भाइलेट उस पानी सफा कर बिरुवाला हालने भाई कुछ थी तस्तो कि घर में छानेर नहीं खाऊ छाने पीछे मैं यहाँ मेरे घर में इनार को पानी भी हो आकाश बड़ आगे हो तर अनारक पानी हो छानेर चीसो खाई रखा कहीं भी तता चाहे बरु नपर्ला जस्तो लाग्छ है। अब तता तो झनजाती भाई पिउने पानी हामीले एकदम सुरक्षित खानु पर्छ तर अरु को हक में चाहे वास्तव में 16,000-25,000 लिटर बनाउने भनेको 16,000 को काम थाली सके 25,000 लिटर पानी राख्नलाई बनाउनलाई त्यो 16 को 1.5-24 हुन्छ त्यति खर्च लाग्दैन त्यो सामान्य इन्जिनियरहरु साबरले भन्न सक्नुहुन्छ 16,000 लिटर को क्यापसिटी को बनाउनु को सट्टा 25,000 लिटर को अथवा 30,000 लिटर गर्ने भने त्यो दोबर तेबर त्यसरी बढ्दैन कस्ट है। त्यसो हुनाले यस्तो किसिमको प्रयास चाहिँ हुनु जरुरी नै छ हुनु पर्ने हो। त्यसमा चाहिँ त अब काठमाडौँ सबभन्दा पानीको पनि अनिकाल परेका ठाउँ हामी पनि भन्दा हामी काठमाडौँका सबै धनी तर हामी यिनै कारणहरुले गर्दा सबैभन्दा गरिब किनभने बनाउनु पर्यो त्यो पानी बनाउने भन्ने कुरा नै अब धेरै पैसा लाग्ने पनि हो अनि हरेक मान्छेले बियर गर्न नसक्ने हुनाले अनि धेरै अथवा चाहिँ दुःख काट्ने या पानी आउला भन्ने आशा गरेर बस्ने त्यस्तो किसिमको परिपाटी छ। यसको अन्त्य गर्नलाई वास्तवमा अघि भनिएका कुराहरु हैन माथि छानाको पानीलाई चाहिँ राख्ने काम अनि तल स्टकमा राख्ने र माथि पनि राख्ने माथि छानामा पनि अलिकति 2,000 सम्मको भनौं न 2,000-3,000 क्यापसिटीको राख्यो भने के हुन्छ असारदेखि लिएर असार साउन भदौ असोज त्यो 4 महिना चाहिँ छानाको छानाबाडी त्यो पानी पुग्न सक्छ र अनि अरु बाँकी को लागि तल पानी सुक्ने बेला हुने ताकत चाहिँ तलपट्टिको पानी स्टकको पानी प्रयोग गरे भने 8 महिनालाई पानी पुग्न सक्ने जस्तो सामान्यतया 22-25